आज हामी नेपालको पछिल्लो राजनीतिक घटनाक्रमसँगै नेपाली राजनीतिका विभिन्न पाटो केलाउनेछौँ। साथसाथै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बारेमा विशेष अध्ययन गर्नेछौँ। चोलेन्द्र शमशेर राणा भनेको के हो भनेर जनताले बुझेका छैनन्। उनी न्यायाधीश हुँदाखेरि के गरेका छन् थाहा छैन। उनका भाइले के गरेका छन् जनताले बुझेका छैनन्। चोलेन्द्र शमशेर जबराको बारेमा टीका टिप्पणी गर्नु त मैले मिल्दैन तिन त्यस्ता पतित मान्छेहरूको, होइन। नेपालको न्यायालयमा भ्रष्टाचारको सेटिङको सबैभन्दा बढी चलखेल कसको पालामा भयो? चोलेन्द्र शमशेर राणाको पालामा भएन। अनि एउटा न्यायाधीश, प्रधान न्यायाधीश बसेर जनताको न्यायको चौघेराभित्र न्याय दिनुपर्ने ठाउँमा पैसा हसुर्नेले अनि अहिले न्यायको कुरा गरेर हुन्छ? अहिले पार्टीहरूप्रति तिनले चाहिँ त्यसरी टीका टिप्पणी गरेर हुन्छ? यी न्यायाधीश अहिलेको चोलेन्द्र शमशेर त यो व्यवस्था खान चाहन्थे, यो व्यवस्था समाप्त पार्न चाहन्थे, यो गणतन्त्रलाई समाप्त गर्न। गणतन्त्र आउन सक्दैन, राजासँग सम्झौता गर्नुपर्छ भनेर तपाईँलाई थाहा छ। त्यतिखेर दृष्टि साप्ताहिक अहिले पनि होला, उहाँका अन्तर्गत हामी जस्ता युवाहरू जेलमा पढेका थियौँ। त्यही भएर केपी ओली हो कि यो संविधान बचाउने, केपी ओली हो कि यो संसदलाई यो हाम्रो चाहिँ संविधानको रक्षार्थ अरू हुन्, माधव प्रचण्ड झलनाथ हुन्। अनि केपी ओली यो चाहिँ नागरिकता विधेयकमा केपी ओलीले कहाँनिर हस्ताक्षर गरेका छन् विरुद्धमा? झापा पुगेर डुक्रेका होइनन् केपी ओली। केपी ओली जति राष्ट्रघाती त हाम्रो यो अहिलेको व्यवस्थामा कुनै नेता छैन। केपी ओली जुन पार्टीको अध्यक्ष छन् त्यो पार्टी सर्वोच्चको भ्रष्ट न्यायाधीश, म तपाईँको मिडियाबाट भनिदिन चाहन्छु, भ्रष्ट न्यायाधीश कुमार रेग्मीको आदेशले बनेको पार्टी हो, परमादेशले बनेको पार्टी। नेकपा एमाले त प्रचण्ड र केपी ओली भएर विघटन भइसकेको पार्टी हो नि, दुईटा हस्ताक्षर ताजै छन् नि। अनि एउटा पार्टी सर्वोच्चले बनाउँछ भने केपी ओली त्यो सर्वोच्चको आदेशले बनेको पार्टीको मान्छेले परमादेशबारे भन्ने लाज लाग्दैन? राजेन्द्र लिङ्गदेनको एजेन्डाको बोक्नेहरू केपी ओली, राजेन्द्र लिङ्गदेन, यो अहिलेको जबरा प्रधान न्यायाधीशबाट महाभियोग लागो चोलेन्द्र शमशेर जबरा एकातिरै हुने हो। गणतन्त्र ल्याउने प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउवा, नेपाली काङ्ग्रेस, वाम लोकतान्त्रिक शक्तिहरू एकातिर हुने हो। केपी ओली त धर्मको बिचमा एउटा चाहिँ द्वन्द्व चाहन्छन्। केपी ओली जातमा द्वन्द्व चाहन्छन्। केपी ओली यो सहिष्णुतालाई कायम गर्न चाहँदैनन्। केपी ओली त आफ्नो एउटा चाहिँ सीमित इन्ट्रेस्ट छ, स्वार्थ छ। त्यो स्वार्थलाई कसरी हो लागू गर्न चाहन्छ? केपी ओलीले बालकोटको सम्पत्ति बुझा हो, चढेको गाडी बेचेर दिएको हो। केपी ओलीको त बालकोटमा भएको चाहिँ त्यो आनामा कति आनामा 3-4 रुपैयाँमा भएको जग्गा बेचेर दान दिएको राज्यलाई। केपी ओलीले के गरे भने प्रधानमन्त्री हुँदाखेरि भ्रष्टाचार गरेर ताप्लेजुङ 5 थरमा एउटा चाहिँ पुरानो उनको गाउँ रहेछ तेह्रथुममा, आठराईमा गएर किनेर त्यो जग्गा चाहिँ हदबन्दीभन्दा बढी जग्गा दिएका हुन्। हदबन्दीभन्दा त्यहाँ पनि मुद्दा परिरहेछ। अनि यस्ता नाटक, यस्ता जालजेलका कुरा गरेर अब जनताले पत्ताउँछन् भने कम्युनिस्ट आन्दोलनको दुई तिहाई मतलाई बालुवाटारमा बसेर लात्ताले हानेको होइन, अनि माफिया फडा स्वार्थीहरूसँग भेटेर अनि कम्युनिस्ट आन्दोलनलाई विभाजन गरेको होइन। यो गणतन्त्रप्रति केपी ओलीको कुनै पनि लगाव छैन। केपी ओली केशरजङ रायमाझीको दोस्रो रूप देखा परेपछि, केपी ओलीले यो व्यवस्था समाप्त गरेपछि केपी ओलीसँग सहकार्य हुन्छ त? यो त व्यवस्था बचाउने कुरा हो। यो व्यवस्था तर एउटा केपी ओलीसँग कत्रो डर है तपाईँहरूलाई? राजा महेन्द्रले महेन्द्रसँग तुलना गरिदिनुहुन्छ। बालेन शाहलाई कसैले औँलो ठडाउने बेला भएको छैन। बालेन शाह एउटा युवाको प्रतिनिधित्व हो। बालेन शाहले युवाको प्रतीकको रूपमा भूमिका खेलिरहेका छन्। बालेन शाहलाई कसैले त्यसरी धाक धम्की दिएर आफ्नो बसमा ल्याएर चाहिँ नि कुनै चिज गर्छु भन्ने त्यो दिवा सपना नसोचिन्छ। हामी जस्ता युवाहरू पनि बालेन शाहको त्यो अभिमतको पक्षमा छौँ। तपाईँलाई थाहा छ बालेन शाहले चाहिँ ती अघि थर्काउने मान्छेका तपाईँले नाम लिनुभएको थियो, ती थर्काउने मान्छेले अनैतिक ढङ्गले घर बनाएको कुरामा डोजर लायो भनेर के धम्काउनु मिल्छ? ठिक गरेछ बालेन शाहले। अन्ध्रा सोभियुका अध्यक्ष सुदेश पराजुलीसँग म समसामयिक विषयमा चुरोकुरोमा संवाद गर्नेछु। सबभन्दा पहिले म चुरोकुरोमा अन्ध्रा सोभियुका अध्यक्ष सुदेश पराजुलीलाई स्वागत गर्छु। यहाँलाई चुरोकुरोमा हार्दिक स्वागत छ। हस्, नमस्ते। सबभन्दा पहिला काठमाडौँ क्षेत्र नम्बर 5 बाट तपाईँको नाम तपाईँको पार्टीले सिफारिस गरेर पठाएको छ, यसमा तपाईँलाई हार्दिक बधाई पनि छ। धन्यवाद। अब म मूल विषयमा प्रवेश गर्छु। पार्टी गठन गरेको लगभग 1 वर्ष भयो तपाईँहरूले। तत्पश्चात नेकपा एमालेका अध्यक्ष माधव, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको चर्चा जति छ त्योभन्दा कम सुदेश पराजुलीको चर्चा पनि देखिएन। तपाईँहरूले आफ्नो
जुन किसिमको एउटा युवा व्यक्तित्व छ, एउटा राजनीतिक आफ्नो पहिचान बनाउनु भएको छ, पार्टी राजनीतिभन्दा अलिकति फरक भएर विद्यार्थी सङ्गठनको अध्यक्ष भइसकेपछि पार्टीकै कुरा पोख्नुभन्दा अलिकति फरक र डाइनामिक विचार दिन नसक्नु भएको हो। पार्टीकै लागि मरिहत्ते गर्नुभयो, पार्टीकै लागि ज्यान चाहिँ फाल्नुभयो, तर देश र जनताको लागि सोच्ने बेला भएन र त्यो किन सोध्नु भएन तपाईँहरूले? मैले यहाँबाट यसलाई यसरी बुझ्नुपर्छ भन्ने ठान्छु। पहिलो कुरा त हाम्रो राजनीतिक परिवर्तन चाहिँ महत्त्वपूर्ण हो, त्यसलाई बुझ्यौँ भने हामी सही ठाउँमा पुग्छौँ। पार्टी राजनीतिको कुरा त पार्टीको एउटा कार्यकर्ताले गर्ने स्वाभाविकै छ। त्योभन्दा महत्त्वपूर्ण हामीले व्यवस्था बचायौँ नि त। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हिजो केपी ओलीले लात्ताले हानेर पटक पटक संविधान मिचेको विरुद्धमा हामी उभियौँ नि त। त्यसका विरुद्धमा उभिनु भनेको राजनीतिक जितको लडाइँ थियो। अर्को अब म एउटा सङ्गठनको अध्यक्ष भएको कारणले मैले समुदायको अधिकारका निम्ति लड्ने कुरा, दबाब जागरण र प्रतिपक्ष आन्दोलनको भूमिका खेल्ने कुरामा त म निरन्तरै छु। त्यो कुरालाई चाहिँ अलिकति म जोड्छु। त्यो कुरा हामी समुदायको अधिकारका निम्ति जो लड्यौँ, म 7 दिन आमरण अनसन बसेँ नि त शिक्षा परिवर्तनका निम्ति हो। त्यो कुरा भन्दा चाहिँ अर्को राजनीति मैले जे विषयवस्तु राख्छु त्यो चाहिँ बढी हाइलाइट हुने। तर मैले चाहिँ सामाजिक रूपमा गरेका भनौँ न दबाब जागरण र प्रतिपक्ष आन्दोलनको रूपमा खेलेका भूमिका चाहिँ अलिकति हामी मिडिया सामाजिक यो क्षेत्रले पनि अलिक कम महत्त्व दिएको कुरा सत्य। यो मैले के मानेमा जोडे आउँ भने नि सुरुमै जस्तो नागरिकता विधेयक जस्तो, अब जनताको भाषामा भनौँ भने राष्ट्रघाती विधेयक भन्छन् नागरिकता विधेयकलाई। यो सत्ता गठबन्धनभन्दा बाहिर भएको पार्टीहरूका कुरा सुन्ने भने राष्ट्रघाती भन्छन्, एमसिसी राष्ट्रघाती भन्छन्, एसपिपी राष्ट्रघाती भन्छन्। यस्ता जटिल विषय उठ्दा तपाईँहरू पार्टीको झोला बोक्नुभयो क्या? सडकमा जनतालाई साथ दिन आउनु भएन। पार्टी नेकपा एकीकृत समाजवादीको छाया बन्नुभयो तपाईँहरू। तरुण दल नेवी सङ्घ काङ्ग्रेसका छाया बने, क्रान्तिकारी माओवादीको छाया बन्यो। जनताको आवाज किन बुलन्द पार्न सक्नु भएन भन्ने मेरो प्रश्न हो। तपाईँलाई म चाहिँ स्मरण गराउन चाहन्छु, जतिखेर संसदमा एमसिसी टेबल भइरहेको थियो, जतिखेर केपी ओलीले एकदम एउटा चाहिँ भनौँ न हटले एमसिसी पारित गर्ने कुरा नेकपा कालीन अवस्थामा गरिरहेका थिए, त्यतिखेर मसाल बोक्ने हामी हो नि त। तपाईँले देख्नुभयो कि हाम्रै गठबन्धन सरकारमा थियो, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रचण्ड माधव नेपाल लगायत नेता एउटा चाहिँ गठबन्धनभित्र हुनुहुन्थ्यो। त्यो बानेश्वरमा त्यत्रो आन्दोलनको आँधीबेरी कसले सिर्जना गर्यो? अनि बालुवामा पानी त भयो। तपाईँको नेतृत्वले म भन्छु मेरो काम तथा म जस्तै सङ्गठनको काम भनेको हस्ताक्षरकर्ता होइन, दबावको काम हो, प्रतिपक्ष आन्दोलनको काम हो, होइन जागरणको काम हो। त्यो कसले गर्ने भन्दाखेरि हामी त मन्त्री त होइनौँ, हामी पार्टीका शीर्ष नेतृत्वमा बसेर हस्ताक्षर गर्ने मान्छे त होइनौँ। तर हामीले जनतालाई त भन्यौँ नि त, गोलबन्द गऱ्यौँ कि राष्ट्रघाती कुनै पनि कुराहरू नेपालको संसदले अनुमोदन गर्नु हुँदैन भनेर हामीले भन्यौँ। त्यही आधारमा पनि एउटा व्याख्यात्मक घोषणासम्म त पुग्यो नि। त्यो त लाज छोड्ने टालो लङ्गुटी त थियो नि, त्यो त एक बित्ताको एउटा त्यस जे भने पनि यसमा धेरै बहस विवाद भइसक्यो होइन। मैले तर तपाईँले जोडेको विषय चाहिँ के हो भन्दाखेरि तपाईँहरू यस्ता चाहिँ जनताको निर्णयहरूमा किन उभिनुहुन्न भन्ने सन्दर्भमा मात्रै जोडेको। मैले के अरे चाहिँ हामी जनताको जब जनजीविकाको सन्दर्भको कुरा आउँछ, जब हाम्रो व्यवस्थामाथिको प्रहारको कुरा आउँछ, जब हामीले के अरे चाहिँ ल्याएका चाहिँ यो समानताको पक्षमा लड्ने कुरा आउँछ, यसमा हामी सडकमै हुन्छौँ। नतिजा के पाइयो त? पेट्रोलको मूल्य बढेर आकाश छुयो, तपाईँहरूले आन्दोलन गर्नुभयो, सरकारले नाटक गर्यो, घटायो, फेरि बढायो, अहिले दुई पटक घटेर आइसक्यो। तपाईँहरू आयल निगमको अगाडि देखिनुहुन्न, आयल निगम घटाउँदैन, सरकारको समर्थित पार्टीको विद्यार्थी सङ्गठनको अध्यक्ष हुनुहुन्छ, छाया भन्दा केही भन्न सक्नु भएन भने जनताको आरोप है सुरेशजी, मेरो होइन। यसलाई यसरी बुझौँ जस्तो लाग्यो मलाई। के भन्दाखेरि हामी आयल निगमको अगाडि आन्दोलन गर्दाखेरि आयल निगमको के अरे चाहिँ कार्यकारी उपाध्यक्षलाई कालो मोसो लाउँदा जाँदै गर्दा पुलिसले पक्रेको कुरा, अनि त्यो कुरा चाहिँ बिर्सिनु भएन नि त। हामी आन्दोलनमै छौँ। हाम्रो पार्टी सरकारमा होस् अथवा नहोस्, जनताको पक्षमा जनहितको पक्षमा जसले निर्णय गर्छ त्यसलाई ताली बजाउनुपर्छ भन्ने मान्यता हामी बोक्छौँ। हाम्रो पार्टी सरकारमा होस् तर जनघाती निर्णय गर्छ भने त्यसका विरुद्धमा सडकमा सबभन्दा बढी खबरदारी कसले गर्छौँ? हामी अन्तर्राष्ट्रियले गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि परिणामको हिसाबले हेर्दाखेरि चाहिँ ठ्याक्कै निराशा जस्तो पनि तपाईँहरूले देख्नुभयो होइन। कहिले पेट्रोलियम पदार्थको हाम्रो सम्झौता हुन्छ, हामीसँग घटाउँछन्, फेरि बढाउँछन् होइन। कहिले हामीसँग के अरे आन्दोलन गर्छौँ, केही निर्णयहरूमा नेताहरूले चाहिँ सहमति गरेर होइन फ्याक्टर निर्णय लागू गरिदिनुहुन्छ। यसले हेर्दा चाहिँ के हुन्छ भने विद्यार्थी आन्दोलनको आवाज अथवा हामीले उठाएको सडकको आवाजलाई नजरअन्दाज गरे जस्तो त देखिन्छ।
तर पनि कालान्तरमा के हुन्छ भने राजनीतिक पार्टीहरू हामीले उठाएका मुद्दामा आइरहेकै छन्। तर आज नागरिकता विधेयक संसदबाट पारित भएको छ। आज सम्भवतः तपाईँ र म कुरा गर्दा गर्दै केही समयमा राष्ट्रिय सभाको बैठकले पनि त्यो पारित गर्नेछ। तपाईँहरू कहाँ हुनुहुन्छ? सडकमा त देखिनुहुन्न, नागरिकता विधेयक स्वीकार्य हो होइन। हामी के चाहन्छौँ भने नेपालीले नागरिकता पाउनुपर्छ भन्ने कुरामा हाम्रो दुविधा छैन। नागरिकता विधेयकमा भएका जे किसिमका त्रुटिहरू छन् त्यसलाई सच्याउनुपर्छ भन्ने हामीले भनेका छौँ। हाम्रो वक्तव्य मार्फत पनि त्यो कुरा आइसकेको छ। संविधान राष्ट्रले पनि त्यसको चाहिँ नि त्रुटि रहेका कुराहरूमा एउटा सार्वभौम सत्ता संसदले त्यो कुरालाई बुझ्नुपर्छ भनेका छौँ। अर्को कुरा चाहिँ यसको काम राजनीतिक दलका नेताहरूले आफ्नो देश आफ्ना जनताप्रतिको बहिमान गर्नुहुन्न भन्ने कुरामा त हाम्रो अभिव्यक्ति गरिसक्नुभयो त अनि पास गरिदिनु भयो। 35 जनाले पास गर्नुभयो, पहिला पठाउनु भयो र धन्न राष्ट्रपति हुनुहुँदो रहेछ यो देशमा। राष्ट्रपति भन्ने संस्था तपाईँहरूले लडेर ल्याएको, जोगाइदिनु भयो है देश त। राष्ट्रपतिले जोगाएको हो नि। राष्ट्रपतिले ठिकै भन्नुभयो। राष्ट्रपतिले आफू अनुकूल निर्णय गर्नुहुन्छ कहिले, होइन कहिले आफू प्रतिकूल निर्णय गर्नुहुन्छ भनेपछि राष्ट्रपति यो देशमा अहिलेको राष्ट्रपति जस्तो विवादास्पद निर्णय गर्ने व्यक्ति कोही पनि छैन। तपाईँले देख्नुभयो केपी ओलीले पठाएका विधेयकहरू छिनमा सेकेन्डमा निर्णय गरेर पठाउनुहुन्थ्यो। एउटा फिर्ता गरेको तपाईँले इतिहास हेर्नु भएको छ। केपी ओलीले गरेका कुहरू, केपी ओलीले गरेका संविधान विरोधी कदमहरू, केपी ओलीले गरेका के अरे चाहिँ राष्ट्रहित विपरीत कदमहरूलाई राष्ट्रपतिले टुलु हेरेर चाहिँ नि गर्नुभयो। एउटा सार्वभौम सत्ता सम्पन्न संसद यसले गरेका कुराहरूप्रति हाम्रा चाहिँ छन्, विमतिहरू छन्, होइन विमति छन्। यसलाई यी त्रुटिलाई सच्याउनुपर्छ भन्ने राजनीतिक पार्टीहरूले नै समस्या समाधान गर्ने हो नि त। तर त्यो ठिकै हो, उहाँले के अरे चाहिँ पटक फिर्ता पठाउनुहुन्छ। हिजोको राष्ट्रपतिको भूमिका र आजको राष्ट्रपतिको भूमिका हेर्नुहोस् त। तर एउटा ठिक यो सेन्टिमेन्टमा उहाँले जे गरिरहनु भएको छ नि, सेन्टिमेन्टमा राष्ट्रपति विद्या भण्डारले म भन्न चाहन्छु हिजो क्रान्तिको बलिदानको त्यो सम्मानका निम्ति राष्ट्रपतिले खेल्नुपर्ने भूमिका त खेल्नु भएन नि। तपाईँलाई थाहा छ नेपालको संविधान केपी ओलीले बालटरमा बसेर कुल्चिँदाखेरि राष्ट्रपति कुन चाहिँ दुलोमा बसेर हेरिरहनु भएको थियो? शीतल निवासमा त बसेर त्यो निर्णय हेर्ने अधिकार त उहाँलाई थिएन। सुरुदेखि राष्ट्रपतिले यस्तै भूमिका खेलेको भए, आज जुन भूमिका खेल्नु भएको छ राष्ट्रपतिले, सुरुदेखि आजसम्म राष्ट्रपतिले आजको भूमिका खेल्नु भएको भए अवश्य पनि नेपाल यस्तो अवस्थामा जाने थिएन। कम्युनिस्ट पार्टी यो ठाउँमा पुग्ने थिएन। कम्युनिस्ट पार्टीले सही गति लिन सक्थ्यो। कम्युनिस्ट पार्टीले यो हालतमा पुर्याउने राष्ट्रपति पनि हो। महत्त्वपूर्ण भूमिका राष्ट्रपतिको पनि छ। माधव र प्रचण्डले केपी ओलीलाई काम गर्न नदिएपछि, बारम्बार खुट्टा बाँधेर दौड भनेपछि, नियुक्तिमा भाग खोजेपछि आज यो हालत भयो भनेर भनिरहनु भएको छ। माधव प्रचण्ड झलनाथ देशद्रोही हुन् भनिसक्नुभयो केपी ओलीले। ठिक तपाईँ देशद्रोहीको ल मान्नुहोस्, देशद्रोहीलाई नेता माने हो तपाईँले केपी ओलीको भाषामा? केपी ओली जतिको देशद्रोही, केपी ओली जस्तो राष्ट्रघाती, केपी ओली जति संविधान विरोधी, केपी ओली जस्तो यो सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र विरोधी मान्छे चाहिँ नेपालमा कोही छैन। फेरि त्यो तथ्यमा भनेको मैले तपाईँलाई त्यत्तिकै मैले द्रोही चाहिँ विरोधी भने होइन नि। केपी ओली जस्ता हावाको भरमा उखान टुक्काले एकछिन मजाक लिएर मैले बोले होइन क्या। केपी ओलीले देख्नुभएको छ हिजो केपी ओलीले के भन्थे? हामी जतिखेर गणतन्त्रको झन्डा बोकिरहेका थियौँ नि त्यतिखेर केपी ओली के भन्थे भन्दाखेरि तपाईँलाई थाहा छ कि छैन? तुलसी गिरी त्यतिखेर राजाको कार्यकालको उपाध्यक्ष थिए, हो स्मरण छ नि? त्यतिखेर केपी ओली जम्मा 7 दिन नजरबन्दामा बसे, त्यो पनि बालकोटमा। तर माधव नेपाल, गिरिजाप्रसाद कोइरालाहरू भनौँ, अरू अन्त जनआन्दोलनका तत्कालीन नेताहरू, माओवादीको पाटो त बेग्लै छ, उहाँहरूलाई महिना कस्टडीमा राख्ने, डन्ठा हान्ने राजा ज्ञानेन्द्रलाई उहाँले त्यही बेला पनि सम्झौता गर्दै हुनुहुन्थ्यो र भन्दै हुनुहुन्थ्यो नेपालमा गणतन्त्र ल्याउनु भनेको यहाँ रत्नपारबाट ठेलागाडा चढेर, बैलगाडा चढेर अमेरिकाको वासिङटन डिसी पुग्नु जस्तै हो। गणतन्त्र आउन सक्दैन, राजासँग सम्झौता गर्नुपर्छ भनेर तपाईँलाई थाहा छ। त्यतिखेर दृष्टि साप्ताहिक अहिले पनि होला, उहाँका अन्तर्गत हामी जस्ता युवाहरू जेलमा बढ्दै गर्दा पढेका थियौँ। त्यही भएर केपी ओली हो कि यो संविधान बचाउने, केपी ओली हो कि यो संसदलाई, यो हाम्रो चाहिँ संविधानको रक्षार्थ अरू हुन्, माधव प्रचण्ड झलनाथ हुन्। तपाईँलाई थाहा छ नि केपी ओली के अरे चाहिँ सरकारमा हुँदा के भन्छन्, सत्ता बाहिर बस्दा के भन्छन्। एमसिसीको सन्दर्भमा केपी ओलीको भूमिका के हो त? केपी ओलीको पार्टी कुन ठाउँमा उभियो एमसिसीको सन्दर्भमा? एसपिपीको सन्दर्भमा केपी ओली पार्टी कहाँ उभियो?
अनि केपी ओली यो चाहिँ नागरिकता विधेयकमा केपी ओलीले कहाँनिर हस्ताक्षर गरेका छन् विरुद्धमा झापा पुगेर डुक्रेका होइनन् केपी ओली। केपी ओली जति राष्ट्रघाती त हाम्रो यो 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 अहिलेको व्यवस्थामा कुनै नेता छैन। तर उहाँले भने तपाईँले सुन्नु भएन, खोइ लिपुलेख लिम्पियाधुराको बारेमा गठबन्धनको धारणा के हो, सत्तारूढ गठबन्धन हामीले त ल्याइदिउँ, यिनीहरू त यो बारेमा चु समेत गरेर बोल्दैनन्, धारणा के हो भनेर हिजो कञ्चनपुरमा गएर तपाईँहरूको धारणा मागिरहनु भएको। बिचरा केपी ओली जो नेपाल कम्युनिस्ट पार्टीकालीन त्यतिखेरको हाइकमान्ड थियो नि, त्यतिखेरको हाइकमान्डले गरेको निर्णय हो लिपुलेख लिम्पियाधुरा कालापानी यसका बारेमा। अनि तपाईँलाई थाहा छ कि छैन, केपी ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि शिक्षा मन्त्री को थिए? गिरिराजमणि पोखरेल। उहाँले किताब छाप्दाखेरि लिपुलेख लिम्पियाधुरा कसले रोकेको? केपी ओलीलाई हेक्का छ? केपी ओलीलाई हेक्का छ कि हामीले संसदबाट एक माना एक धिक्काका साथ पास गरेको न नेपाली काङ्ग्रेसको अब्जेक्सन छ के शेरबहादुर देउवा चाहिँ के अरे लिपुलेख लिम्पियाधुराको विरोधी हो के चाहिँ अरू पार्टीहरू हुन्? त्यतिखेर केपी ओली सत्तामा भएको कारणले उनले प्रस्ताव ल्याए, तर ताली ठोकेर पास गर्ने त्यतिखेरको प्रतिपक्ष, त्यतिखेरको सत्तापक्ष, त्यहाँभित्रका नेताहरूले पारित गरेको सार्वभौम सत्ता संसदले पारित गरेको त्यो नक्सालाई सुटुक्क सामन्त गोयलको चाहिँ गुलामी गर्दै केपी ओलीले त्यो नछाप भने होइन। अनि केपी ओली कुन राष्ट्रवादी हुन्? तर आज उनको कुरा सुन्नु भएको छ तपाईँले, यही प्रमादेशको सरकार बन्यो, मैले लिपुलेख लिम्पियाधुरा र कालापानीको नक्सा सार्वजनिक गर्दा मैले कुर्सी गुमाउनु पर्यो र प्रमादेशको सरकार आयो, तपाईँहरू प्रमादेशी सरकार। एउटा स्मरण गरौँ ल, सरकार त परमादेशको रहेछ। संविधानको व्याख्या कसले गर्छ? के अरे चाहिँ सर्वोच्चले गर्छ नि, होइन? सर्वोच्चले पनि संविधानको व्याख्या गरेर निर्णय गर्ने अधिकार छ हो। तपाईँलाई थाहा छ कि छैन, नेपालमा नेकपा एमाले अहिले केपी ओलीले जुन पार्टीको अध्यक्ष भइरहेका छन् नि केपी ओली, अनि तपाईँले न्यायाधीशको नामै किटेर भनिरहँदा हो निलम्बित प्रधान न्यायाधीशले हिजो संसदमा जवाब दिँदा के भन्नुभयो तपाईँले सुन्नु भएको छ? माधव नेपाल र तपाईँको अध्यक्ष माधव नेपाल र बाबुराम भट्टराईलाई ललिता निवास प्रकरणमा दोषी ठहराउने फैसला हुँदै थियो अदालतबाट, त्यो थाहा पाएर मलाई रातारात त्यो महाअभियोग लगाइयो। त्यो पनि माधव नेपालले त उहाँले नामै लिएर चुड्कीका भरमा हटायौँ हामीले भनेर भन्नुभयो र पुरा अभिनय गरेर चोलेन्द्र शमशेर राणाका बारेमा नेपाली जनताले बुझेका छैनन्। चोलेन्द्र शमशेर राणा भनेको के हो भनेर जनताले बुझेका छैनन्। उनी न्यायाधीश हुँदाखेरि के गरेका छन् थाहा छैन, उनका भाइले के गरेका छन् जनताले बुझेका छैनन्। चोलेन्द्र शमशेर जबराको बारेमा टीका टिप्पणी गर्नु त मैले मिल्दैन तिन त्यस्ता पतित मान्छेहरूको, होइन? त्यसो भने ती पतितहरू तपाईँको पार्टी अध्यक्षको बारेमा त गम्भीर कुरा बोले नि। ती पतितहरूले के भन्छन्, ती के अरे चाहिँ न्यायालयका कुलङ्गरहरूले के भन्छन्, न्यायालयमा भ्रष्टीकरण गर्ने मान्छेले के भन्छन् भनेर जनताले पत्ताउँछन् त। यहाँ चाहिँ तपाईँको राजेन्द्र लिङ्गदेन कमल थापाहरूको एजेन्डा मान्नेहरू एकातिर हुने हो, तिनीहरूले प्रहार गर्यो भनेर हामी डराउने त? तर चुनावको बेला तपाईँको पार्टी अध्यक्षमाथि त गम्भीर आरोप, एक दिन दुई दिन अगाडि डाक्टर मिनेन्द्र रिजाल काङ्ग्रेसका मिनेन्द्र रिजालले पनि यही प्रसङ्ग उठाथे, चोलेन्द्र शमशेरले त्यही उठाउँदा अलि बल पुगेन। माधव नेपालहरू जेल जाने भएपछि हामीले चाहिँ गठबन्धन गरेर यो सरकार बनाएको भनेर मिनेन्द्र बोले पनि तपाईँ सुन्नु भएको छ नि। माधव नेपाल यस्तो व्यक्ति हो, तपाईँ नेपालको राजनीतिमा इमान निष्ठा आदर्श नैतिकताको बिम्ब भनेकै नेपालको राजनीतिमा माधव नेपाल हो, अरू बा मलाई थाहा छैन। तपाईँलाई थाहा छ माधव नेपालले 1 रुपियाँ घुस खाएको? माधव नेपालले अनैतिक काम गरेको सुन्नु भएको छ? ललिता निवासमा त उहाँकै नाम जोडिएको छ। माधव नेपालले ललिता निवास गरे होइन, माधव नेपालभन्दा अगाडिबाट त्यो के अरे चाहिँ उठेको, त्यहाँबाट के अरे टिप्पणी उठेर आएको विषय हो, क्याबिनेट आएको। माधव नेपालले त्यो त संवैधानिक कुरा रूपमा हेरे पनि भयो नि, सबैले हेर्न मिल्छ नि त्यो कुरा। त्यसो भने माधव नेपाल एउटा निष्कलङ्क पात्र हो, एउटा चाहिँ आदर्श बोक्ने पात्र हो। माधव नेपालले जुन दृष्टिकोण बोक्नु भएको छ नेपालको राजनीतिमा त्यतिको छवि स्वच्छ छवि बनाउने हो भने देशको आर्थिक क्षेत्रमा अथवा यो चाहिँ भ्रष्टाचार विरोधी त्यो अभियानमा सबभन्दा ठुलो एउटा जग बसालिन्छ। तर केपी ओलीकै भाषा अथवा अरू जनताको भाषा सापट लिएर मैले तपाईँलाई सोध्दैछु, माधव नेपाललाई क्रिस्चियनिटी फैलाउने, होली वाइन खाने, चर्चसँग कनेक्सन गर्ने, बालुवाटार बेच्ने, भारतबाट चाहिँ भारतीय सेनाको सहयोग ल्याएर नेपालको राष्ट्र संस्था फाल्ने आरके मिनालले लेखेका किताबमा यत्रा गम्भीर आरोपहरू लगाइरहेछन्। सुन्नु न, को मान्छेले कुन इन्ट्रेस्टमा कसलाई भन्छ भन्ने कुराको सबै टिप्पणीको जवाब दिनुपर्छ भन्ने लाग्दैन मलाई। मलाई के लाग्छ भने सबै कुराको चाहिँ त्यो गलत कुराको तथ्यले जवाब दिनुपर्छ जस्तो लाग्छ।
नेपालमा माधव नेपाल नभएको शान्ति प्रक्रियाको निर्णायक ठाउँमा पुग्थ्यो। माधव नेपाल नभएको चाहिँ तपाईँलाई भन्न चाहन्छु, जब हामी राजाको विरुद्धमा आन्दोलन गरिरहेका थियौँ त्यतिखेर भनौँ न आन्दोलनको एउटा टावर फिगर नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। उहाँले जब आन्दोलन निर्णायक ठाउँमा पुगिरहेको थियो त्यतिखेर हाम्रो काङ्ग्रेसको बटम लाइन बेबी किङ भनेर भने होइन। प्रचण्ड एकातिर हुनुहुन्थ्यो, जनवादी सत्ता स्थापना गर्ने हो, कम्युनिस्ट पार्टीको अधिनायकत्वमा मात्रै सत्ता स्थापित हुनसक्छ, त्यो बाहेक हामी कुनै पनि के अरे मूल्यमा मान्दैनौँ भनेको प्रचण्ड कमरेड र एकातिर बेबी किङ भनेको गिरिजा प्रसाद कोइरालाको बिचको मिड पोइन्ट निकालेर शान्ति प्रक्रियालाई व्यवस्थालाई बचाउने कामको नेतृत्व कसले गर्यो? माधव नेपालले गरे। आज त्यही कुराले त देश बर्बाद भयो भन्छन् क्या। विदेशीको डिजाइनमा 62-63को आन्दोलन भयो, राजा फालियो, धर्म फालियो, सङ्घीयता ल्याइयो, विदेशी डिजाइन थोपारियो र आज असन्तुष्टिका स्वर आए। केपी ओली त्यसकारण केपी ओलीका नजिकका मान्छेहरू सङ्घीयता खारेज गर्नुपर्छ भन्न थाले। गोकुल बास्कोटा त्यही भन्छन्, महेश बस्नेतहरू त्यही भन्छन्। केपी ओली आरती पशुपतिको आरती अवलोकन गर्न जान लागिसक्यो। केपी ओली आरती मात्रै होइन, पशुपतिकोमा लागेको गजुर छ नि, गजुर सुनको जलरी चढायो, हरायो जलरी पहनु न म भन्दै थियो। केपी ओली जलारी त्यो सुनको मुकुट छ नि, मुकुट त्यो पनि त खायो नि त केपी ओलीले। केपी ओलीको पालामा होइन त्यहाँ त्यत्रो सुन हराएको, अनि त्यो के अरे आरती गाएर केही हुन्छ? तपाईँ राज्यको दोहन गर्ने, भ्रष्टाचार गर्ने, पशुपति जस्तो पवित्र स्थलमा गएर सुनमा पनि भ्रष्टाचार गर्ने, अनि केपी ओलीले त्यहाँ गएर चाहिँ एक दिन आरती गाएर आरतीमा नमस्ते गरेर त्यो भ्रष्टाचार रोकिन्छ? त्यो धर्मप्रतिको आस्था हुन्छ? केपी ओली त धर्मको बिचमा एउटा चाहिँ द्वन्द्व चाहन्छन्। केपी ओली जातमा द्वन्द्व चाहन्छन्। केपी ओली यो सहिष्णुतालाई कायम गर्न चाहँदैनन्। केपी ओली त आफ्नो एउटा चाहिँ सीमित इन्ट्रेस्ट छ, स्वार्थ छ, त्यो स्वार्थलाई कसरी हो लागू गर्न के हो तिनको सीमित स्वार्थ? न छोरा छन्, न छोरी छन्, न परिवार छ। केपी ओलीले के फकिर जस्ता छन् केपी ओली? केपी ओलीले के छ कमाएर, के गर्नु छ भन्नुहोस् त सुदेशजी। यो देशमा कसको पालामा सबभन्दा बढी भ्रष्टाचार भयो तपाईँलाई थाहा छ? यो देशमा कसैको कार्यकालमा भ्रष्टाचार भयो भने केपी ओली प्रधानमन्त्री हुँदा भ्रष्टाचार भयो। तपाईँलाई थाहा छ? केपी ओलीले केही गरेका छैनन्, दुनियाँले भने छैन केपी ओलीले के गरेका छन् थाहा छैन, प्रमाणले बोलेका छन् नि। तर केपी ओलीले भने सुन्नु भएन, मेरो सम्पत्ति त मैले राज्यलाई बुझाइसकेँ। कहाँ बुझाउनु भयो? कति हिम्मत छ भने माधव प्रचण्ड ओलीले देउवाले बुझाएर देखाउन्। होइन, तिमीहरूको हिम्मत भन्नु। केपी ओलीले कहाँ बुझाउनु भयो? कहाँको बालकोटको सम्पत्ति बुझाउनु भएको? सबै बुझाउनु पर्यो। उपचार गर्ने पैसा छैन भन्नु। तपाईँको अध्यक्ष हो नि, नेता हो नि, यति अपमान नगरौँ न। फेरि वाम गठबन्धन कम्युनिस्ट पार्टी एकता हुन सक्छ, यो हदसम्म अपमान नगरौँ न। केपी ओलीलाई सधैँ सम्मान त गर्छु नि म। केपी ओलीसँग हिजो के अरे चाहिँ एकदम निकट रहेको मान्छे पनि हो, सधैँ सम्मान छ। म केपी ओलीसँग व्यक्तिगत रूपमा सधैँ सम्मान गर्छु, उहाँलाई मान्छु, त्यसमा केही दुविधा। तर उहाँ सत्तामा पुगे पछाडि जुन ढङ्गको गतिविधि भयो, जुन ढङ्गको के अरे अपराध गर्नु त्यसलाई मानेर जान त मैले। तर आज एउटा न्यारेटिभ समाजमा के भनिएको छ भने सुदेशजी, जस्तो देउबा, प्रचण्ड, माधव नेपाल भनेका चाहिँ यिनीहरू विदेशीले चलाएका, म तपाईँलाई यो प्रश्न जनताको प्रश्न सोध्दैछु है, विदेशीले चलाएका गोटी हुन्, विदेशीका एजेन्ट हुन्, यिनीहरूले नागरिकता मार्फत, एमसिसी मार्फत, एसपिपी मार्फत देश बेच्न थालिसके, देश बर्बादीतर्फ गइसक्यो। अब देश जोगाउन राष्ट्रवादी शक्तिहरू एक हुनुपर्छ, यिनीहरूलाई चाहिँ विस्थापित गर्नुपर्छ भन्ने अभियान थाल्न थालिसके। केपी ओली त राष्ट्रवादीको किताबमा परिसके क्या। ठिक ल, राष्ट्रवादीको किताबमा परेको केपी ओलीको बारेमा एउटा तथ्य भनौँ म। एकदम केपी ओली राष्ट्रवादीलाई मान्नुहोस्। अनि केपी ओली प्रधानमन्त्री हुँदाखेरि भारतीय खुफिया एजेन्सीको नाइके सामन्त गोयल रातारात बालुवाटारमा छिराएर कम्युनिस्ट आन्दोलनलाई विघटन गर्ने दोस्रो रायमाझी को? केपी ओली होइन? अनि तपाईँलाई थाहा छ कि छैन, नेपाल कम्युनिस्ट पार्टीलाई टुक्रा टुक्रा बनाएर त्यतिखेर चाहिँ तपाईँलाई थाहा छ नि, बोर्डर पारीबाट त्यतिखेर चाहिँ हाम्रो चाहिँ नाकाबन्दी भएको थियो। त्यतिखेर नाकाबन्दीमा देशका जनता उठिरहेका बेला बोर्डर पारी चाहिँ त्यहाँबाट नेपाली जनतालाई ढुङ्गा हान्न लगाउने महन्त ठाकुर र राजेन्द्र महतको बुई कसले चढ्यो? केपीले चढे होइन? अनि केपीले राष्ट्रवादी हुन्छन्? एउटा यो राष्ट्रियताको सन्दर्भमा केपी ओलीको सबभन्दा कमजोर पक्ष समर्पणवादी हुन् केपी ओली राष्ट्रियताको सन्दर्भमा। अर्को सिद्धान्तको सवालमा हेर्नुहोस्, सिद्धान्तको सवालमा केपी ओलीले सिद्धान्तको सवालमा गणतन्त्रलाई कति संरक्षण गरे, रक्षार्थ गरे। कम्युनिस्ट आन्दोलनको दुई तिहाई मतलाई बालुवाटारमा बसेर लात्तैले हानेको होइन,
अनि माफिया फडा स्वार्थीहरूसँग भेटेर अनि कम्युनिस्ट आन्दोलन विभाजन गरेको होइन। यो गणतन्त्रप्रति केपी ओलीको कुनै पनि लगाव छैन सैद्धान्तिक रूपमा हेर्नुहुन्छ भने। त्यसो भएको कारणले केपी ओली राष्ट्रियतामा कमजोर, राजेन्द्र र मन्त ठाकुरको बुई चढेर राष्ट्रियता कमजोर बनाउने एउटा पात्र हो। यो गणतन्त्रलाई सक्नका निम्ति राजेन्द्र लिङदेन र कोही कमल थापासँग गठजोड गर्ने, घाँटी जोडाएर हिँड्ने मान्छे केपी ओली। त्यही भएको कारणले यो व्यवस्था विरोधी मान्छे हो केपी ओली। सिद्धान्तको हिसाबले, दर्शनको हिसाबले, दृष्टिकोणको हिसाबले, व्यवहारको हिसाबले, तथ्यको हिसाबले केपी ओली त्यही हो। केपी ओली हुन्जेल न राष्ट्रियता बलियो हुन्छ न के अरे चाहिँ यो हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलियो हुन्छ। तपाईँले अघि जोड्नुभयो केपी ओलीका सबभन्दा नजिकका मान्छे होइनन् गोकुल बास्कोटा र महेश बस्नेत, भक्तपुरतिरका एकजना पात्र र काभ्रेतिरका एकजना पात्र उनका सबभन्दा नजिकका छोरा भनिएका होइनन्। तिनीहरूले के भने सुन्नु भएको छ? यो गणतन्त्र ठिक छैन, संहिता ठिक छैन, धर्मनिरपेक्षता ठिक छैन भनेर बास्ने लगाउने केपी ओली, भन्न लगाउने केपी ओली। अनि केपी ओलीको धरातल कहाँनिर छ के जनताले बुझ्नु पर्यो, खोज्नु पर्यो, भन्नु पर्यो। हो नेकपा एमालेको त्यो हामीले बनाएको संरचना छ, नेकपा एमालेमा हामीले जुन दुःख गरेका थियौँ, जुन संरचना बनाएका छौँ, जुन पार्टी कमिटी बनाएका छौँ, त्यो कमिटी छ। तर त्यसको मूल नेतृत्वमा बस्ने केपी ओली केशरजङ रायमाझी भन्दा विचार, दृष्टिकोण, मान्यताले पतन भइसकेका पात्र हुन्। ल तपाईँले केपी ओलीको बारेमा प्रश्न उठाइरहँदा केपी ओलीले हिजो नाकाबन्दीको बेला लिएको चट्टानी अडान बिर्सिनुभयो? ओहो, आज पनि उहाँले त्यही दुहाई दिएर तपाईँलाई कति मजाको कुरा हो। केपी ओलीले चट्टानी अडान लिनुभयो, ठिक, मैले माने नि। भारत सामु सबै लम्पसार पर्दा अनि त्यो सामान त गोयला ल्याएर बालोटारमा चाहिँ किन भित्राएको नि? चट्टानी अडान त लिनुभयो त्यहाँ। अनि तपाईँलाई थाहा छ कि छैन? अनि त्यो चाहिँ नाकाबन्दी गर्न लगाउने मन्त ठाकुर र राजेन्द्र महतोको काँधमा चढेर बुई किन खेल्नुभयो? तर तपाईँले त्यो तथ्यले भन्दैन कि केपी ओलीले कहाँनिर चट्टानी अडान राख्नुभएको हो। त्यो त जनताले राखेको कुरा हो। तर हेर्नुहोस् त, तपाईँले आज सम्मान गरे तपाईँको पार्टीको सम्मानित अध्यक्ष माधव नेपाल 14 वर्ष नेकपा एमालेको महासचिव हुँदा केपी ओलीले सारा जीवन उहाँलाई सुम्पेर उहाँको लागि उहाँलाई नेता मानेर हिँड्या होइन। माधव नेपालले 14-15 वर्ष एमालेको महासचिव भएर गर्नुभयो के? केपी ओली अध्यक्ष भइसकेपछि एमालेलाई सबैभन्दा ठुलो पार्टी बनाउनु। केपी ओली अध्यक्ष भइसकेपछि कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याएर चाहिने वाम गठबन्धन गरेर झन्डै दुईतिहाई ल्याउनु भयो। माधव नेपालले 14 वर्ष हुँदा के गर्नुभयो भनेर उहाँ प्रश्न उठाइरहनु भएको छ। 14 वर्षसम्म त म नेता मानेर उहाँलाई लम्पसार परेर सहयोग गरे हो। ठिक हो। केपी ओलीले के अरे चाहिँ गर्नुभयो, दुईटा पार्टी एकताबद्ध गर्नुभयो। के का लागि गर्नुभएको छ? यो व्यवस्था तसनस गर्नका लागि गरेको होइन। तपाईँले के अरे त्यो दुईटा पार्टीको एकता जोगियो, कम्युनिस्ट पार्टीको एकता जोगियो। माधव र प्रचण्डले गर्दा त नजोग्या हो। माधव प्रचण्डले होइन, माधव प्रचण्ड कम्युनिस्टको त्यो विचारधारालाई उभ्याउन चाहन्थे। माधव प्रचण्डले कम्युनिस्ट पार्टीलाई बलियो बनाउने दृष्टिकोण राख्न चाहन्थे। कम्युनिस्ट पार्टीको साङ्गठनिक संरचनालाई बलियो बनाउने, त्यही भित्र छलफल बहस गरेर निर्णय र निष्कर्ष निकाल्न चाहन्थे। त्यो निर्णय र निष्कर्ष सुन्न नसक्ने केपी ओलीले त्यहाँ चाहिँ नि अवरोध गरेको कारणले अर्को बुढा नीलकण्ठ गएर शेरबहादुर देउवाको पाउमा लम्पसार परेर भिख मागे भन्नुहुन्छ है उहाँहरू। अर्को भिख माग्दाखेरि कम्युनिस्ट पार्टी माधव नेपालले केही गरेनन् केपीलाई। गणतन्त्र विरोधी, जनआन्दोलन विरोधी केपी ओलीलाई पहिलो सरकारको उपप्रधान तथा परराष्ट्र मन्त्री कसले बनाए? माधव नेपालले नबनाएर कसले बनाए? केपी ओलीलाई। केपी ओली त जम्मा एक मात्रै हुनु त नेकपा एमालेकालीन अवस्थामा त्यतिखेर। तर झलनाथ वामदेवहरूले प्रहार गर्दा माधव नेपालले त्यो 6 महिना उहाँ कार्यभार प्रधानमन्त्री भएर बसेर अर्को पक्षले आक्रमण गर्दा बचाउने केपी ओली। वामदेव गौतमले केपी ओली प्रति प्रहार गर्दा पनि भुइँको मान्छेलाई माधव नेपाल टिप्या होइन। त्यतिखेर कति आकाङ्क्षी थिए कि गिरिजाप्रसाद कोइरालाको चाहिँ प्रधानमन्त्री त्यो चाहिँ सरकारमा जानका निम्ति नेकपा एमालेभित्र। त्यतिखेर माधव नेपालले केपीलाई परराष्ट्र मन्त्री जस्तो जिम्मेवारी दिने कसले चाहिँ केपीलाई माधव नेपालले गरे होइन। सम्बन्ध पार्टी कहाँ पुर्याउनु भएको थियो त्यति बेला? कहाँ थियो नेकपा एमाले? नपोथी नभाले भन्ने चाहिँ मान्छेले बाबुरामले गीतै गाउँथ्यो क्या त्यति बेला माधव नेपालले नेतृत्व गर्दा। हो, ठिक हो त। केपी ओलीले जस्तो के अरे चाहिँ गणतन्त्र विरोधी, संविधान विरोधी त हो कि माधव नेपाल होइन नि त। माधव नेपाल त यो व्यवस्था बचाउनका निम्ति समन्वयकारी भूमिका त कहिलेकाहीँ निर्वाह गर्नुभयो। त्यतिखेर देश द्वन्द्वमा थियो होइन। देश त द्वन्द्वमा थियो नि त। मान्छेहरू दिनै मरिरहेका थिए, 100 मान्छे घाइते भइरहेको थियो दिनानुदिन।
प्रचण्डहरूको के अरे चाहिँ युद्ध भइरहेको थियो। गिरिजाप्रसाद कोइरालाहरू के अरे चाहिँ कङ्ग्रेस त्यो चाहिँ नि शान्ति प्रक्रियालाई अगाडि बढाउन चाहिरहेको थिएन भने माधव नेपालले दुईटा पार्टीहरूलाई मिलाउन र निष्कर्ष दिने काम गरेको कारणले कहिलेकाहीँ त्यस्ता आक्षेपहरू लागेका कुरालाई स्वाभाविक रूपमा लिन चाहनुपर्छ। तर उहाँकै भूमिकाले देशले निकास त पायो। आज तपाईँको चाहिँ इन्टरभ्यू दिन मैले अब नि सुदेशजी, तपाईँले अघि ओलीमाथि गम्भीर आरोप लाउनुभयो, राजेन्द्र लिङ्गदेन जस्ता मान्छे, महन्त ठाकुर जस्ता मान्छे, त्यसपछि आएर राजेन्द्र महतो जस्ता मान्छेले को बुई चढ्नुभयो केपी ओली भनेर आरोप लाउनुभयो नि, कम्युनिस्ट आन्दोलन धुजा पार्नुभयो भनेर। बुढा नीलकण्ठ गएर माधव र प्रचण्डले शेरबहादुरको पाउमा परेर प्रधानमन्त्री खाइदिनु पर्यो हजुर भनेर भन्दा चाहिँ कम्युनिस्ट आन्दोलन जोग्यो, सिद्धान्त जोग्यो। ठिक म यसमा पनि आउँदै थिएँ। तपाईँलाई थाहा छ कि छैन, केशरजङ रायमाझीले कम्युनिस्ट आन्दोलनको झन्डा दरबारमा बुझाए हो। दरबारमा बुझाइसकेपछि पुष्पलालहरूले विद्रोह गरे नि। त्यो विद्रोह कहाँ चाहिँ विद्रोह गरेर त्यो विद्रोहको चाहिँ नि सहकार्य कोसँग भयो भन्दाखेरि काङ्ग्रेससँग भयो नि, नेपाली काङ्ग्रेससँग भयो। त्यतिखेर के का निम्ति भयो भन्दा पञ्चायत व्यवस्था फाल्नका निम्ति भयो। अहिले केपी ओलीले के अरे चाहिँ गणतन्त्रलाई हाम्रो चाहिँ यो व्यवस्थालाई कुल्चिँदाखेरि नेपाली काङ्ग्रेस पनि यो व्यवस्था ल्याउने महत्त्वपूर्ण पार्टी हो। नेपाली काङ्ग्रेस यो व्यवस्था विरोधी पार्टी होइन। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा यो व्यवस्था ल्याउनका निम्ति सडकमा उभिएर भाषण गर्ने एउटा पात्र हो। त्यसो भएको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेससँग सहकार्य गर्नु भनेको कम्युनिस्ट पार्टीको चाहिँ त्यो आदर्शलाई तिलाञ्जली दिनु होइन, तर भाइ होइन, यो व्यवस्था बचाउनका निम्ति सहकार्य गरेको होइन, गवार लुटेको होइन। केपी ओली चाहिँ त्यो व्यवस्था, केपी ओली ठिक कि शेरबहादुर ठिक? सन्दर्भको हिसाबले, व्यवस्था बचाउने हिसाबले, सहकार्यको हिसाबले अहिले शेरबहादुर देउवा यो व्यवस्थाका निम्ति उपयुक्त पात्र हो। भने तपाईँहरू कम्युनिस्ट रहनुभयो। अब कम्युनिस्टले के अरे चाहिँ सहकार्य गर्दैन। कम्युनिस्टले लोकतान्त्रिक चरित्रसँग सहकार्य घरमा आगो झोसेर खरानीको आगो तापेर अनि शेरबहादुरको आँगनमा जाने पनि कम्युनिस्ट हुन्छन् नि भने पुरै बुझ्नु भएन। कहाँ घरमा आगो झोसेर नेकपालाई टुक्रा टुक्रा पार्नु भएन। त्यो केपी ओलीले यो व्यवस्था चाहिँ समाप्त गरे पछाडि केपी ओली केशरजङ रायमाझीको दोस्रो रूप देखा परेपछि केपी ओलीले के अरे यो व्यवस्था समाप्त गरेपछि केपी ओलीसँग सहकार्य हुन्छ त? यो त व्यवस्था बचाउने कुरा हो। यो व्यवस्था तर एउटा केपी ओलीसँग कत्रो डर है तपाईँहरूलाई? राजा महेन्द्रले कु गरेसँग महेन्द्रसँग तुलना गरिदिनुहुन्छ, राजासँग तुलना गरिदिनुहुन्छ, प्रतिगमन गरे ज्ञानेन्द्रले गरे प्रतिगमनसित कति शक्तिशाली है केपी ओली। ठीक हो, हाम्रो अभिमत थियो क्या त्यहाँ। केपी ओली शक्तिशाली हुनुमा हाम्रो जनमत थियो नि त। हामीले कम्युनिस्ट पार्टीलाई एकताबद्ध गरेका थियौँ। त्यो जनमतको आधारमा केपी ओलीले जुन कर्म गरिरहेका थिए त्यो त डर लाग्दो कुरा होइन र। तर तपाईँहरूले जोगाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता सहितको समावेशी यसले के दियो जनतालाई? जनता खुसी छन् आज? यसलाई बचाएर ठुलै काम गरे जस्तो लाग्छ तपाईँहरूलाई? यसलाई त फाल्नै पर्थ्यो भन्ने पनि छ नि त यहाँ त। त्यस्तो कल्पना, त्यस्तो परिकल्पना हामीले कहिले पनि गर्नु हुँदैन। हाम्रा नेताका चरित्रले, हाम्रा नेताका गतिविधिले, हाम्रा नेतामा देखेका भ्रष्टीकरण चिन्तनहरूले गर्दा हाम्रो समग्र व्यवस्थालाई हामीले प्रहार गर्नु हुँदैन। हेर्नुहोस् के दियो यो व्यवस्था? देशै जाने खतरा भयो। यो व्यवस्थाले हाम्रो जीवन पद्धति दियो। यो व्यवस्थाले हाम्रो व्यवस्था दियो। यो व्यवस्थाले हाम्रो जनमतलाई स्वीकार गर्ने व्यवस्था के अरे चाहिँ परिपाटी बसाल्यो। त्यसो भएको कारणले गर्दाखेरि नेता कहिलेकाहीँ नेताहरू अगतिलो कुरा गरेर नेताहरू सत्तामा पुगेर जुन किसिमको गतिविधि गरिरहेका छन् त्यो गतिविधिको नेताको गतिविधिलाई हेरेर व्यवस्थाप्रति टिका टिप्पणी गर्न मिल्छ त? हेर्नुहोस् यो व्यवस्थाको तपाईँले गर्व गरिरहँदा यो व्यवस्था आज सीमा मिचिएको, भारतले कति सीमा मिचेको छ हिसाब यो व्यवस्थाले 30,000 वर्ग किलोमिटर भन्दा बढी भारतले मिचेको। यो व्यवस्थाको दोष हो त? महँगी हेर्नु, यो व्यवस्थाको दोष, महँगी हेर्नु त, यो व्यवस्थाको दोष, महँगी यो व्यवस्थाको दोष होइन। नातावाद, कृपावाद, भ्रष्टाचार हेर्नुहोस् त। यो नातावाद, कृपावाद, महँगी, भ्रष्टाचार यो व्यवस्थाको नियुक्ति हेर्नुहोस् त, व्यवस्थाको दोष हो। यो नेताहरूको दोष हो क्या। हामीले व्यवस्थासँग यसरी नजोडौँ न। यो व्यवस्था भनेको त सबैभन्दा सुन्दर कुरा हो नि। आज कस्ता नेतालाई तपाईँले नेता मानेर हिँड्या त? तपाईँले बालेन शाह जस्तो हिम्मत गर्नुहोस् न, स्वतन्त्र। तपाईँ पनि बालेन शाह जस्तो युवा हो, आशा बोकेको, भविष्य बोकेको युवा हो, स्वतन्त्र भएर जनताको चराइरहेको घाउमा मलम लाउने हिम्मत गर्नुहोस् न। जबसम्म स्वतन्त्र भन्नुभयो त्यहाँ विचार, दृष्टिकोण र सिद्धान्तको जग हुँदैन नि, त्यसको निश्चित उद्देश्य हुँदैन। बुझ्नुभयो? जबसम्म नीति, विचार, दृष्टिकोण, मान्यता होला एकछिन आउने कुरालाई हामीले मान्नुपर्छ। ठिक हो, जनमत लिनुभयो, त्यो कुरा मैले सधैँ स्वीकार्छु, उहाँलाई सम्मानै गर्छु। तर
त्यो जनमतभित्र सिद्धान्त देख्नुहुन्न, त्यो जनमतभित्र आदर्श देख्नुहुन्न, त्यो जनमतभित्र समृद्धिको कुरा देख्नुहुन्न, सपनाको कुरा देख्नुहुन्न भने त्यसले फेरि हामीलाई लाने बाटो चाहिँ अलिक फरक हुन्छ। तर त्यो जनमतभित्र देश बेच्ने सपना छैन, लम्पसार पर्ने सपना छैन, राष्ट्रका लागि ज्यान दिने सपना छ, राष्ट्र जोगाउने सपना छ, राष्ट्रद्रोही गर्ने सपना छैन, नागरिकता विधेयक ल्याउने कुरा छैन, एमसिसी ल्याउने कुरा छैन, एसपिपी ल्याउने कुरा छैन, दल सिद्धान्त भएर के भयो? ठिक हो, जबसम्म सिद्धान्त हामीले बोक्दैनौँ, राजनीतिक स्वतन्त्रताको कुरा गर्दैनौँ होइन, तबसम्म हामीले फेरि के अरे चाहिँ नेताको एउटा सानो कमजोरीले, नेताभित्र मौलाएको गलत प्रवृत्तिले हामीले व्यवस्थाप्रति हिट गरेका छौँ। यो व्यवस्था सकिनु भनेको तपाईँ र मैले बोल्ने अधिकारलाई पनि समाप्त गर्नु हो। आज मैले लेख्ने किताब, मैले बोल्ने चाहिँ कक्षा, मैले के अरे चाहिँ अध्ययन गर्ने विश्वविद्यालय पनि बन्देज बन्नु हो। त्यस कारण हाम्रो व्यवस्था अत्यन्तै राम्रो छ। आज यो विश्वविद्यालयको हालत हेर्नुहोस् त, हो त सत्तारूढ दलकै विद्यार्थी सङ्गठनले तपाईँलाई थाहा छ भिसीको कुर्सी जलाउँछन्, ती कागजात कब्जा गरेर राख्छ। तपाईँले हेर्नु भएको छ? आज ठिक छ, यो चाहिँ कुर्सी जलाए, भिसीका विरुद्धमा बोले, तिनका विरुद्धमा बोल्ने अधिकार तपाईँलाई छ, मलाई छ, हो? त्यही यो प्रजातन्त्र लोकतन्त्र तपाईँलाई छैन त? तपाईँ हिजो राजाका कार्यकालमा भिसी भएको मान्छेले के गरे तपाईँलाई थाहा छ? हाम्रा विश्वविद्यालयहरू, हाम्रा क्याम्पसहरू, हाम्रा कलेजहरू कसरी समाप्तिको दिशामा गए तपाईँलाई थाहा छ? त्यसो भएको कारण यो व्यवस्थाभित्र हामीले ल्याएको व्यवस्थामा प्रश्न गर्ने र समाधान गर्ने पनि ठाउँ छ। तर हिजो हामीले कल्पना बाहिर गरेको कुराले न प्रश्न गर्ने ठाउँ दिन सक्छ, न चाहिँ समाधानको उपाय दिन सक्छ। त्यस कारण हाम्रो व्यवस्थालाई चाहिँ बचाउँ। अब तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, सिद्धान्तको कुरा। सिद्धान्त छैन भन्दा पनि स्वतन्त्र हो। तपाईँहरूको सिद्धान्त चाहिँ कहाँ छ? काङ्ग्रेस, समाजवादी, माओवादी, संयुक्त जनमोर्चा, त्यसपछि आएर जनता समाजवादी, यो एक ठाउँमा आएर गठबन्धन गरेर तैँले हँसियादौडामा भोट हाल्नुपर्छ, तैँले रुखमा हाल्नुपर्छ, तैँले चाहिँ कलममा हाल्नुपर्छ भनेर जबरजस्ती अर्को पार्टीको नेता कार्यकर्तालाई अर्को चिन्हमा भोट हाल्न दिने, त्यो चाहिँ सिद्धान्त हो? यो सकारेको सिद्धान्त हो। पार्टीको सिद्धान्त कहाँ छ? पार्टीभित्रको सकारेको सिद्धान्त हो। त्यसपछि महेन्द्र राजा ठिक रहेछ नि? मैले जोड्दै थिएँ तपाईँलाई, पार्टीभित्रका आफ्नो विचार छन् हो। मेरो पार्टीले छुट्टै विचार बोक्छ, माओवादीको छुट्टै छ, कङ्ग्रेसको छुट्टै छ। यहाँभित्रका मूल कुराहरू तपाईँलाई थाहा छ? नेपालको संविधान, हाम्रो संविधानमा समाजवाद उन्मुख हामी हुन्छौँ भनेको छ। त्यो समाजवाद उन्मुख हुनका निम्ति राष्ट्रिय पुँजीको विकास गर्ने, समाजवादका आधार तय गर्ने हो, यो सकारेको सिद्धान्त यहाँ छ। हामीभित्र रहेका सिद्धान्तहरू, राम्रा सिद्धान्तहरू भनेको काङ्ग्रेसलाई पनि मेल खाने, माओवादीसँग मेल खाने, अन्य दलसँग मेल खाने सिद्धान्तको एकरूपता र सहकार्य समृद्धिको यात्राको सिद्धान्त नै हाम्रो सिद्धान्त हो। अब काङ्ग्रेस, समाजवादी, जनता समाजवादी, माओवादी भनेर छुट्याउनु परेन, एउटै पार्टीको अध्यक्ष बनाइदिनु न। तपाईँको सहकार्यले के भन्छ भने, सहकार्यले सबैको अस्तित्वलाई स्वीकार गर्छ, यो ध्रुव सत्य कुरा हो। तपाईँलाई थाहा छ नेपाली काङ्ग्रेसको आफ्नै चाहिँ आयामहरू छन्, आफ्नै सैद्धान्तिक जग छ होइन, उसले आफ्नै चाहिँ दृष्टिकोणहरू, संसदीय व्यवस्थाको अभ्यास गर्छ भने कम्युनिस्टहरूले पनि छुट्टै के अरे अभ्यासका परिकल्पना जस्तै तपाईँहरू गठबन्धन गर्दै हुनुहुन्छ 165मा तपाईँहरूलाई भ्यागुताको धार्नी पुर्याउने गाह्रो भए जस्तै सकस भइरहेछ। हामी बुझिरहेछौँ, म अब तपाईँको समय बुझिरहेको छु, अन्तिमतिर छु, सकस भइरहेछ। गठबन्धन बन्छ? गठबन्धन बन्छ, बनाउनु पर्छ। यही सिट बाँडफाँडले नै गठबन्धन भत्किन्छ भन्छन्? होइन, सिट बाँडफाँड एकदम सहमतिका साथ, अस्तित्व स्वीकार गर्ने साथ सबै पार्टीहरूलाई आफ्नो त्यो चाहिँ जमिनको, आफ्नो जगको चाहिने त्यो ख्याल हुने साथ राम्रो ढङ्गले सिट बाँड। कति काङ्ग्रेसले त 100 भन्दा तल नआउने भनिसक्यो। अहिले म तपाईँलाई यति हिसाब चाहिँ देखाउँछु, गठबन्धनको सिट 165 हो, 165 इजिकल टु गठबन्धन हो, यति चाहिँ हामीले एका राखौँ। तपाईँहरूले त उब्रेको सिट दिने अरे नि त? होइन, मैले भने नि त्यहाँ सबैका कुरा छन्। 165 भित्र हाम्रो पार्टीको पनि सिट हुन्छ, 165 भित्रै काङ्ग्रेस पनि रहन्छ, 165 भित्रै माओवादी। एउटै पार्टी जस्तो भयो त? होइन, पार्टी होइन, 165 इजिकल टु गठबन्धन। एमाले गरेर बसेको छ नि, तपाईँहरू त्यहाँ काङ्ग्रेससँग गठबन्धन तोडेर। जबसम्म एमालेको मूल नेतृत्व केपी ओलीको बहिर्गमन त्यो पार्टीमा हुँदैन, त्यो पार्टीले गरे पनि, गरे पनि, तल हेरे पनि, माथि हेरे पनि, दायाँ बायाँ जहाँ हेरे पनि केही त्यसले पाउनेवाला छैन।
सम्भव छैन छैन। यही गठबन्धन जान्छ चुनावमा। तर सुदूरपश्चिममा मन्त्री सहितका नेताहरू भर्को लागेर तपाईँको पार्टी छोडेर एमालेमा फर्के। एमाले समाजवादी भिख मगुवा पार्टी हो, माधव नेपालले बर्बाद पारे पार्टी भनेर तपाईँहरूकै पार्टीबाट मन्त्री बनेका, सांसद बनेका हिजो दर्जनौँ मान्छे त एमालेमा फर्के। देशभरि फर्किने लहर चलेको छ। तपाईँहरूको त नेतृत्व मात्रै रहन्छ भन्छन् नि, सकिनला हो पार्टी। तपाईँले यसलाई बुझौँ, यसरी बुझौँ जस्तो लाग्छ। अब नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, माधव नेपालले नेतृत्व गरेको पार्टी कम्युनिस्ट पार्टीहरूको एकताको केन्द्र र एउटा महत्त्वपूर्ण आधार बन्छ भन्ने ठान्नु। होइन, मन्त्री पाएकै, सांसद पाएकै, जिम्मेवारी पाएकै, सुदूरपश्चिम प्रदेशको अध्यक्ष भएकै मान्छे पार्टी छोडेर हिँड्न थालेपछि पार्टी छोडेका आउने पनि क्रम जारी छ, जाने पनि क्रम जारी नै छ होइन। यसलाई यसरी बुझौँ न। आउने साथीहरू आउनु। तपाईँलाई भित्रैदेखि नि यो पार्टी चाहिँ चुनावपछि पनि रहन्छ भन्नेमा ढुक्क हुनुहुन्छ? यो पार्टी कम्युनिस्ट आन्दोलनको केन्द्र बन्छ। रहन्छ मात्रै होइन, केन्द्र बन्छ। हेरिराख्नु होला। प्रचण्डसँगको एकता कहाँ पुग्यो? प्रचण्ड माधव नेपालको एकता सकार्य त हिजोदेखि थियो नि। होइन, पार्टी एउटै बनाउने सकार्य थियो। घोषणापत्र एउटै लेख्न माधव नेपाल र प्रचण्डको कारणले कम्युनिस्ट आन्दोलनको केन्द्र अब छिट्टै स्थापित हुन्छ। घोषणापत्र एउटै बनाउन सक्नु भएन? ठिक हो, घोषणापत्र बन्छ, एकता होला। तर म यति चाहिँ तपाईँको के अरे चाहिँ मिडिया मार्फत चाहिँ आग्रह गर्न चाहन्छु, माधव नेपाल र प्रचण्डको अगुवाईमा नेपालको कम्युनिस्ट आन्दोलनको एकताको केन्द्र, कम्युनिस्ट आन्दोलनको केन्द्र अगाडि बढ्छ। त्यहाँ केपी ओली अड्छन्? केपी ओली बाहेकको। केपी ओलीलाई किन? केपी ओली कम्युनिस्ट हुनु होइन नि, त इतिहासले समीक्षा गर्ला। तर केपी ओली यो व्यवस्थाको विरोधी मान्छे हो। तपाईँको चर्चा छ, तपाईँ पार्टी गठन भएदेखि नै विद्यार्थी सङ्गठनको अध्यक्षको हिसाबले आउनुभयो। तपाईँको भूमिका अत्यन्त एग्रेसिभ पनि देखियो। पार्टी बचाउनका लागि स्वदेश पराजुलीको नाम अग्रपङ्क्तिमा आयो। काठमाडौँ क्षेत्र नम्बर 5बाट तपाईँको नाम सिफारिस भएको छ। ईश्वर पोखरेललाई काउन्टर दिने हिम्मत कहाँबाट गर्नुभयो तपाईँले? ईश्वर पोखरेल जस्तो दुर्गन्धित पात्र होइन, यो भन्दाखेरि उहाँलाई भनौँ न अलिकति मन खिन्न होला। नेपालको राजनीतिमा कम्युनिस्ट आन्दोलनमा सबभन्दा तपाईँले अघि देखाउनु भएको थियो नि, यो व्यवस्थाले गर्दा यस्तो भयो, यो व्यवस्थाले चाहिँ गर्दा चाहिँ हाम्रो धर्मनिरपेक्षता, हाम्रो के अरे चाहिँ जनजीवन, हाम्रा यी सबै चिजहरू चाहिँ नि खत्तम भयो भन्नुभएको थियो नि। त्यो पात्र एउटा ईश्वर पोखरेल हो। तपाईँलाई थाहा छ, नेपाल कम्युनिस्ट पार्टी कालीन अवस्थामा पनि ईश्वर पोखरेलका गतिविधिले जनताको अभिमत कम्युनिस्ट पार्टीभन्दा टाढा पुग्यो। तपाईँलाई याद छ कि छैन? पानी ट्याङ्की पुरा, पानी ट्याङ्की, ओम्नी, एती यो घटाउने को हो? तपाईँलाई थाहा छ नि? तपाईँहरू पनि त मैले भने होइन, फेरि यो ईश्वर पोखरेललाई 5 नम्बर क्षेत्रका जनताले भने छन्। जतिखेर यहाँ सिसिएमसीको प्रमुख हुनुहुन्थ्यो, जनता चाहिँ आफ्नो औषधि नपाएर छटपट भइरहेका थिए। त्यतिखेर ओम्नीसँग सम्झौता गरेर जनतालाई त्यो चाहिँ औषधिको सामान किनबेचमा कसले घोटाला गर्यो? अनि त्यो तपाईँलाई थाहा छ नि, सरकारी जग्गाहरूको के अरे चाहिँ त्यो वीरेन्द्र ट्रस्ट होइन, नेपाल ट्रस्ट भन्छ होला, त्यो नेपाल ट्रस्टको जग्गा कौडीका भरमा लिलामी गर्ने मान्छे को हो? तपाईँले हेर्नु भएको छ? अनि तपाईँलाई थाहा छ कि छैन, नेकपा एमाले कालीन अवस्थामा ईश्वर पोखरेल आपूर्ति मन्त्री हुँदाखेरि त्यतिखेर पेट्रोलियम पदार्थको भाउ बढाउने, कमिसन लिने, त्यो कालीन अवस्थामा क्या पहिल्यै जमानाको कालीन अवस्था। अनि त्यस्ता मान्छे बोकेर आए त तपाईँ पनि हो नि, थाहा हुँदै पहिला भण्डाफोर पर्दाफास गर्नु पर्दैन? मैले हो, हामी जतिखेर अनरासुवीको घर रातो घरमा थियो, अनरासुवी केन्द्रीय कार्यालय, हामीले त्यतिखेर ईश्वर पोखरेलका विरुद्धमा सबभन्दा ठुलो मसाल बोकेर बालेर कम्युनिस्ट पार्टीमा यस्ता गलत चरित्र भएका मान्छेहरूले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सक्दैनन्, दुर्गन्धित बनाउँछन्। यस्ता प्रवृत्तिबाट कम्युनिस्ट पार्टीलाई बचाउँ, एमालेलाई बचाउँ भन्ने मान्छे म पनि हो। तर उहाँको योगदान हेर्नुहोस्, मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा उहाँ राजनीतिक सल्लाहकार हुनुहुन्थ्यो। बिचरा त्यहाँबाट उहाँको सुरुवाती भएको, उहाँ पटक बिचरा माधव नेपालसँग पनि किन बिचरा भनिरहनु भएको छ? उहाँको योगदान छैन यो डेमोक्रेसीको ल्याउनको लागि, यो गणतन्त्र ल्याउनको लागि? योगदान छ, तर योगदानले इतिहासले सम्मान गर्ला। वर्तमान कस्तो छ एकचोटि भनिदिनु न। योगदान छ माने, वर्तमान एमालेको तपाईँको आरके मैनालीको योगदान जति नेपालको राजनीतिमा कसको होला के? यो व्यवस्थामा सबभन्दा दुर्गन्धित पात्रहरूको यदि गणना गर्नु न, थोरै मान्छेमा यो व्यवस्था आइसके पछाडि सबैभन्दा राजनीतिक पार्टीमा दुर्गन्धित मान्छेहरू को छन् भनेर हिसाब गर्नु न, को पर्दा छन्, को छन् एकचोटि भनिदिनु। होइन गर्नु न तपाईँले, म यति त भने नि। ईश्वर पोखरेलले इङ्गित 5 नम्बर क्षेत्रबाट निर्वाचित भएका मान्छे। यो काठमाडौँ त्यस्तो ठाउँ हो, जनताको, यहाँका जनताले क्रान्तिको झन्डा बोके। जतिखेर त्यो क्रान्तिको झन्डा बोक्दाखेरि यहाँको व्यवस्था बदलियो। अनि त्यस्ता व्यवस्था बदलिने
यहाँ क्रान्तिकारी चेत प्रगतिशील चेत भएका मान्छेलाई त्यो मान्छेको अभिमत पाएर ती जनतालाई दुर्गन्धित बनाउने पात्रहरू अब विश्राम लिनुपर्छ र विश्राम लिने यही हो मौका। एकचोटि सक्नुहुन्छ लड्न तपाईँ त्यत्रो व्यक्तित्वसँग? किन यस्तो न्यू खोज्या तपाईँले? तपाईँ पारामा गएर कुइनो ठोक्यो? उहाँसँग मैले झगडा गर्ने होइन, होइन मैले हान्ने पनि होइन। एउटा पर्सनालिटी उहाँको भयङ्कर दुर्गन्धित पर्सनालिटी छ, भयङ्कर दुर्गन्धित। तपाईँले नेपालको राजनीतिमा सबैभन्दा दुर्गन्धित व्यक्तित्व कसैको छ भने पोखरेलकै छ, अरूको छैन। हिजो नेता मानेको मान्छेले म नेता मानेर भोट माग्न जाँदाखेरि मलाई भोट जनताले के भने मलाई हेक्का छैन। त्यही लाजिमपाट हो, त्यही धापासी हो, होइन त्यही चक्रपथ हो, त्यहाँका जनताले के भने हामीले भोट माग्दा भने होइन। तपाईँ जित्नुहुन्छ, जित्ने आधार के हो तपाईँको? तपाईँ पनि विद्यार्थी आन्दोलनमा लगेर अकुत पैसा कमाउनु भयो भन्छन्, डनगिरी गर्नुभयो, दादागिरी गर्नुभयो, मान्छे कुट्ने कुरा मात्रै गर्नुहुन्छ भन्छन्, तर्सिन्छन् नि मान्छे स्वदेश पुरा। होइन, यो चाहिँ मेरो नेचरले मेरो यो राजनीतिक आयामले यो चाहिँ सुहाउँदै नसक्ने प्रश्न हो तपाईँको, होइन? होइन, महेश बस्नेतले त धेरै थर्काउनु भयो नि। यो राजनीतिक लडाइँ हो नि, मैले थर्काएको व्यक्तिको थर्काएको हो र महेश बस्नेतले बोकेको मान्यता यो समाजका निम्ति ठिक छैन भन्ने मेरो अधिकार छैन। अनि मारपिटकै कुरा गर्नुभयो? मारपिट होइन, कसैले के अरे चाहिँ महेश बस्नेतले हाम्रो पार्टीको नेतालाई के अरे चाहिँ धम्क्याउँदाखेरि हामी टुलुटुलेर हेरेर बस्छौँ त? हामी त राजनीतिक मान्यता दृष्टिकोणले लैस भएका मान्छे हौ नि। तर राजनीति गर्ने मान्छेले त कसैले एक थप्पड गालामा हान्छ भने अर्को थप्पड थाप्ने हिम्मत पो गर्नुपर्छ त। म पनि तँलाई देखाइदिन्छु हो, हामीले थाप्ने हिम्मत गरेको आउनुहोस्, तपाईँको चाहिँ कति चाहिँ हिम्मत, हामी गाला थापिदिन्छौँ भने हो। तर महेश बस्नेतले त्यति मात्रै भन्दा पनि अलिक धेरै होइन, मलाई त्यही भनेको। महेश बस्नेतलाई मैले के अरे चाहिँ हाम्रो पार्टीमा तपाईँको चाहिँ आँखा अलिक धेरै चाहिँ लागिरहेको छ, हातहरू धेरै अलिक चमचम गरिरहेका छन्, मुखरी बोलिरहन्, आउनुहोस् हामी तपाईँको सब कुरा स्वीकार्न तयार छौँ भने मात्रै हो। भित्र गम्भीर कुरै छ, ल ठिकै छ। अब बालेन शाहप्रति पनि उहाँले बडो आक्रोश व्यक्त गर्नुभयो। तपाईँ जस्तै युवा भए, म अन्तिममा छु, तपाईँ धेरै पटक घडी हेरिसक्नुभयो। बालेन शाहप्रति तपाईँहरूको के हो? एकजना युवा देश बनाउन त्यस्तो कन्स्ट्रक्टिभ भएर लागेको छ, तपाईँहरू चाहिँ पुरै डिस्ट्रक्टिभ भएर लागिरहनु। बालेन शाहको अभिमतलाई स्वीकार्नुपर्छ। बालेन शाह काठमाडौँ जस्तो यो चाहिँ नि महानगरपालिकामा निर्वाचित हुनुभयो एउटा युवा। यो महानगरपालिका फेर्ने आँट साहस हिम्मत गरेको हामीभन्दा कम उमेरको युवाले फेर्ने आँट गरेका छन्। त्यो युवालाई तर्साउने, त्यो युवालाई धम्काउने, त्यो जनमतलाई चाहिँ तिरस्कार गर्ने कोसिस गर्ने कसैले, त्यो हिम्मत छ कसैसँग? त्यसो भएको हातखुट्टा भाँदिन्छु भन्नुभयो महेश बस्नेतले। बिचरा हातदिन जाऊ भनिसक्नु भयो आफ्नो। महेश बस्नेतले बिचरा जस्तो लाग्छ उहाँले त्यस्ता कुरा गरेको। बालेन शाहलाई कसैले औँलो ठडाउने बेला भएको छैन। बालेन शाह एउटा युवाको प्रतिनिधित्व हो। बालेन शाहले युवाको प्रतीकको रूपमा भूमिका खेलिरहेका छन्। बालेन शाहलाई कसैले त्यसरी धाक धम्की दिएर आफ्नो बसमा ल्याएर चाहिँ नि कुनै चिज गर्छु भन्ने त्यो दिवा सपना नसोचिन्छ। हामी जस्ता युवाहरू पनि बालेन शाहको त्यो अभिमतको पक्षमा छौँ। तपाईँलाई थाहा छ बालेन शाहले के चाहिँ ती अघि थर्काउने मान्छेका तपाईँले नाम लिनुभएको थियो, ती थर्काउने मान्छेले अनैतिक ढङ्गले घर बनाएको कुरामा डोजर लायो भनेर के धम्काउनु मिल्छ? ठिक गरेछ बालेन शाहले। तर उनकै ज्यान सुरक्षामा छैन भनेर धेरैले बालेन शाहको चिन्ता गर्न थालिसके। हात खुट्टा भाँच्ने धम्की आइसके। रवि लामिछाने, बालेन शाह, रविन्द्र मिश्रा साराका हात खुट्टा भाँच्ने कुरा आइसक्यो। अरूको बारेमा टिका टिप्पणी गर्दिनँ, होइन? अरूले ल्याएको, अरूले व्यवस्थाप्रति गरेको प्रति मेरो चाहिँ फरक कुरा होला। तर बालेन शाहले जुन भूमिका खेलेका छन् त्यो भूमिकाप्रति हामी सधैँ सम्मान गर्छौँ, सलाम व्यक्त गर्नु। कसैले नधम्काए हुन्छ, कसैले तर्साउने आँट नगरे हुन्छ, तिनका पक्षमा बालेन शाहका पक्षमा पनि मान्छे छन्। तपाईँ ठुलो ठुलो बस्नुहुन्न, कसैले धम्काए? हामीले किन ठुलो बस्ने जरुरी छ त? हामीले के गल्ती गरेका छौँ भनेपछि सुदेश पराजुलीको सिङ्गो अनेरासोभिको बालेन शाहलाई साथ छ, समाजवादी पार्टीको साथ छ। बालेन शाहको यो जुन कार्य अहिलेसम्म गरेको, कसैले औँला नउठायो। बालेन शाहले अहिलेसम्म जुन कार्य गरिरहनु भएको छ त्यो कार्यप्रति मेरो सङ्गठन अनेरासोभिको, हाम्रो पार्टीको पूर्ण समर्थन छ। कसैले अवरोध गर्ने कुरा गऱ्यो भने प्रतिकार हुन्छ। त्यो समय, त्यो चाहिँ स्थान, त्यो सबै चिजले जवाब दिन्छ। अब अन्तिममा तपाईँ आफू पनि मैदानमा उत्रिनु भएको छ। गठबन्धनले टिकट दिने हो कि होइन? त्यहाँ पो छ त कुरो त। समाजवादीले त दियो, गठबन्धनले दियो। त्यो मलाई के विश्वास छ भने गठबन्धनका दलका नेता विश्वप्रकाश शर्माको पनि चर्चा चलिरहेको हो। विश्वप्रकाश जस्तो मान्छे छोड्नुहुन्छ? विश्वप्रकाश आएपछि गगन थापा जस्तो मान्छे मेरो पार्टीले पाउने कुरामा त मैले छोड्ने कुरा भएन। मेरो पार्टीको दाबी 5 नम्बर छ,
त्यो हिसाबले मेरो पार्टीले पाउने कुरामा दावा रहन्छ र कुनै युवा आउँछ भने कुनै युवा व्यक्तित्व आएर 5 नम्बरमा प्रतिनिधित्व गर्छु भन्ने आँट सास हिम्मत गर्छ भने त्यो युवालाई मेरो पूर्ण समर्थन हुन्छ। के भन्न चाहनुहुन्छ अन्तिममा 5 नम्बरका मतदाताले? तपाईँ त चुनावमा उम्मेदै हुनुहुन्छ। 5 नम्बरका जनताहरूले अब एउटा चाहिँ निर्णायक घडीमा आफ्नो भूमिका निर्वाह गर्ने समय आएको छ। 5 नम्बर क्षेत्रका जनताहरू त्यस्ता प्रिय जनता हुन् जसले परिवर्तनको सबभन्दा ठुलो झन्डा बोक्नुभयो। अब चाहिँ यो राजनीतिभित्र यो राजनीतिलाई भ्रष्टाचार माफियाकरण यो राजनीतिलाई चाहिँ एउटा चाहिँ गलत ट्रेनमा हुर्काउने मान्छेलाई योचोटि विश्राम दिने अभियानमा 5 नम्बरका जनताहरूलाई मेरो विनम्र अनुरोध छ। हस् सुदेशजी, स्टुडियोसम्म आइदिनु भयो, आफ्नो अत्यन्तै महत्त्वपूर्ण भनाइराखिदिनु भयो। चुनावमा होमिनु भएको छ, टिकट पाउनु भएछ भने 5 नम्बरबाट माननीय भएर आएको हेर्न पाऊँ, फेरि माननीय भएपछि अर्को ढङ्गले कुराकानी गरौँला। समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। धन्यवाद लोकप्रिय चुरोकुरो.com लाई मेरो दृष्टिकोण मेरो मान्यता जुन राख्ने मौका दिनुभयो, हृदयदेखि धन्यवाद।